उपकारी अग्रमहापण्डित मोगोक्ष उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र अहिले यतिखेर बेलुकाको देशना आरम्भ हुन गइरहेछ। आज प्रथम दिन पनि भएको हुनाले फेरि आखिरीको शिविर हुँदाखेरि नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र नयाँ योगीहरूलाई प्रथम दिनमा ध्यान बस्न पनि साह्रै मेसो परेको हुन्न र विशेष यो ध्यानको विषयलाई अगाडि भन्दछु। र हुन त भगवानको शासनमा धेरै लामो त छैन, धर्मस्कन्द 84,000 भए तापनि निचोटमा शील समाधि प्रज्ञा यिनी तीनटा हुन्। अहिले तपाईँ हामीले बुझ्न पर्ने पनि शील समाधि प्रज्ञा यतिलाई हो बुझ्न पर्ने। आचरण गर्ने पनि यति नै हो। शील समाधि प्रज्ञा के हो? आचरण गर्दाखेरि पनि यति नै हो। अब जुन कुरा तपाईँ हामीले आचरण गर्ने हो त्यसैलाई नै पहिला बुझ्ने हो, बुझेर आचरण गर्ने हो। शीलको बारेमा बुझ्न पर्यो, समाधिको बारेमा बुझ्न पर्यो अनि प्रज्ञाको बारेमा बुझ्न पर्यो। र शील समाधि प्रज्ञाको बारेमा बुझेर अनि आचरण गर्दाखेरि पनि शील आचरण गर्न पर्यो, समाधि आचरण गर्न पर्यो, प्रज्ञा आचरण गर्न पर्यो। यसलाई अलिकति मसिनो गऱ्यो भन्ने भने मार्ग 8 अङ्गका मार्ग निस्किन्छन्। कति अङ्गका? 8 अङ्गका मार्ग। यसलाई पालीमा अर्य अठङ्गीको मग्गो भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग। र यसमा अङ्गबाट हेर्दाखेरि कति अङ्ग भए? 8 अङ्ग। कति अङ्ग भए? शीलका अङ्ग 3टा, समाधिका अङ्ग 3टा, प्रज्ञाका अङ्ग 2टा। कुन अङ्ग थोरै छन्? प्रज्ञाका अङ्ग थोरै छन्, तर योगीहरूलाई अलिकति अप्ठ्यारो पनि यहाँ प्रज्ञामा पुगेपछि अलि अप्ठ्यारो हुन्छ। र शीलका अङ्ग 3टा, समाधिका अङ्ग 3टा, प्रज्ञाका अङ्ग 2टा, यिनी अष्टाङ्गिक मार्गले आचरण गर्ने हो। हुन त एक प्रकारले आर्य अष्टाङ्गिक मार्ग भनेको नै आर्य निर्वाण जाने मार्ग नै यिनी 8 अङ्गका मार्गले जाने हो। अरू बाटो छैन, निर्वाण जाने बाटो अरूबाट छैन। यिनी 8 अङ्ग नभइकन निर्वाण पुगिँदैन। पुगिन्छ त? र हो यो 8 अङ्गका मार्ग मध्येमा धर्मचक्रमा भगवानले पहिलो देशना गर्दाखेरि त प्रज्ञा मार्गलाई सुरुबाट बताउनु भएको छ। सम्मा दिट्ठी सम्मा संकल्प भनेर देशनाको लहरमा पहिले प्रज्ञा मार्गलाई बताउनु भएको छ। र अहिले अब यहाँ देशनाको लहरमा यहाँ चाहिँ योगीहरूलाई पहिले शीलबाट नै जाउँ, शीलबाट नै पहिला यहाँबाट बताएर जाउँ। प्रज्ञालाई त एक दिन एकछिन बताएर हुने कुरा होइन, त्यसलाई धेरै दिन लामो हिसाबले फिंजाएर बताउनु पर्छ। शील भनेको विशेष निचोटमा हेर्दाखेरि त आफ्नो काय र वचनलाई सुरक्षा गर्ने हो। शीलले काय र वचनलाई। हुन त शीलमा हेर्ने भने अहिले अब मानवताशील पञ्चशील छन्, योगीहरूका शील अष्टशील छन्। योगीका शील कति छन्? अष्टशील छन्। श्रामणका शील 10 शील छन्। भिक्षुका 227 शील छन्। र यसमध्येमा अहिले अब योगीहरूलाई आवश्यक पर्ने योगी शीललाई नै योगीहरूले बुझ्नुभयो भने हुन्छ। अहिले अब अष्टशील त हिजो बेलुकादेखिबाट लिनुभएको, बिहान पनि लिनुभयो। अष्टशीलको बारेमा त योगीहरू बुझ्नुभएको छ नि। अष्टशीलको बारेमा त बुझ्नुभएको छ नि। प्राण हत्या नगर्नु भन्ने कुरा त योगीहरू बुझिसक्नुभयो। नमार्नु भनेपछि साना भुसुनादेखिबाट नै प्राणी नै हो नि। प्राणी भइएका कुनै पनि मार्न हुँदैन। प्राणी भनेपछि साना भुसुनादेखिबाट आफूले मार्न हुँदैन। अनि
प्राणी मर्नको लागि आफ्नो प्रयोग आफ्नो कारण हुन हुँदैन। जस्तै चोरी कर्म अध्ययनादान चोरी भनेको अरूले नदिएको वस्तु लिनुलाई चोरी भनिन्छ। जबरजस्ती लिएको पनि चोरकै हो। जबरजस्ती लिएको पनि के हो? चोरकै हो। पहिला थियो नि त नचोर्नु भन्दाखेरि चोर नहुने रहेनछ भनेर अनि दोकानमा बिक्री गर्न राखेकालाई हाक्की लुटेर लयो। नचोर्नु भनेको के हो त भन्नु? मैले चोर्दा त चोरिन, हाक्की लिएको। के हो? हाक्की लिएको अरे, जबरजस्ती लिएको। र त्यो पनि अरू के डाका मारेको? डाका मारेको नि त। नदिएको वस्तु नलिनु। त्यही भएर अदिन नादाना, अदिन नदिएकोलाई न आदाना नलिनु। र पञ्चशीलमा कामेशु मिथ्याचार आउँछ, अष्टशीलमा अब्रह्मचर्य आउँछ। कामेशु मिथ्याचारले पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार कुदृष्टि नराख्नु, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, व्यभिचार कर्म नगर्नु, त्यो पञ्चशीलमा। अष्टशीलमा चाहिँ गृहस्थीदेखिबाट अलग भएर बस्नु, गृहस्थीदेखिबाट अलग भइएको आचरण गर्नु, त्यसलाई अष्टशील भनिन्छ। त्यसलाई ब्रह्मचर्यशील पनि भनिन्छ। के भनिन्छ? ब्रह्मचर्यशील। र झुटा वचन भित्रका झुटा वचनका सम्पूर्ण अङ्ग 4 प्रकारका छन्। नठग्नु एउटा त्यो भइगयो, नठग्नु नढाँट्नु। र नढाँट्नु भित्र के छ भन्दाखेरि अर्को फेरि पिसुन वाचा पनि नबोल्नु, चुक्ली लाउने कुरा पनि नगर्नु। सही हो भने तापनि कल्याण छैन भने त्यो वचन नबोल्नु। अब कसैले केही कुरा गर्दैछ, यताको कुरा सबै बोकेर गएर उता नराम्रा कुरा बोकेर लगेर उता लगेर सबै सुनाइयो भनेदेखि त्यही आपसमा दुईजनाको मित्रता के हुन जान्छ? मित्रता टुटिन्छ कि टुटिन्न? हो, त्यसलाई पिसुना वाचा भनिन्छ। र बोलीलाई सुरक्षा गर्नु भन्दाखेरि झुटा वचनलाई मात्रै सुरक्षा हो त होइन, पिसुना वाचा चुक्ली शब्दलाई पनि बोल्न हुँदैन, सुरक्षा गर्नुपर्छ। यता अब कुरा सुन्नु उता सारो, उताका यता सारो, कसैको त्यस्तो बानी पनि हुन्छ कि हुन्न? र त्यो पनि हो, त्यो बानी तमौलाई मनपर्छ। आफूले विश्वास लागेर कसैसँग यसो कुरा गरिदिएको थियो, सबै लगेर उता सार्यो भने कस्तो हुन्छ? आफ्नो मनमा खुसी लाग्छ, चित्त बुझ्छ। आफूलाई चित्त बुझ्दैन भने अरूलाई पनि बुझ्दैन नि। कसलाई चाहिँ चित्त बुझ्छ होला? कसैलाई पनि चित्त बुझ्दैन नि, त्यो काम गर्दै नगर्नु। बुझ्नुभयो नि? आफूलाई जस्तै आफूले गरेको कुरा उता सारेको मन पर्दैन भने आफूले सारेको पनि उसलाई मन पर्दैन। त्यसो हुँदा कुरा सार्ने काम पनि नगर्नु। अनि कुरा सार्ने मात्रै नगर्ने, कुरा चाहिँ गर्ने भनेर फेरि सोध्नु होला, नसोध्नुहोस्। कुरा गर्न पनि हुँदैन, नहुँदो कुरा गर्न पनि। नहुँदो कुरा गरेको नै पिसुना वाचा भइदिन्छ। अरूलाई मर्का पर्ने, बाधा पर्ने, अर्काको चुक्लीखोर कुरा गर्नु नै पिसुना वाचा भइदिन्छ। फुच्च वाचा, कठोर कडा वचन पनि नबोल्नु, कसैलाई च्याच्च दुख्ने गरी पनि नबोल्नु। अब कोही वचन बाण भन्ने छ नि त भनाइमा। के बाण अरे? वचन बाण। वचन बाणले लाग्यो भने दुख्छ कि दुख्दैन? वचन बाणले लागेको दुख्छ। र बाहिरी बाणले लागेको पनि दुख्छ, तर ऊ छाला दुख्छ। वचन बाणले लागेको चाहिँ त्यसो हुँदा वचन बाण प्रहार हुने जस्ता शब्द पनि कसैलाई नगर्नु, कसैलाई च्याच्च दुख्ने गरी नभन्नु। अनि कतै पनि काम नलाग्ने शब्द नबोल्नु, वचन सुरक्षा। र अहिले अब सिलमा हेर्दाखेरि मुसावादा भन्ने बित्तिकै नै यिनी बोलीका यिनी 4 प्रकारबाट सुरक्षा गर्नु। कसैलाई नठग्नु, नढाँट्नु, चुक्ली कुरा पनि नगर्नु, खस्रो कडा शब्द पनि नबोल्नु, काम नलाग्ने नचाहिँदा कुरा नगर्नु। यिनी 4बाट सुरक्षा हुनु।
अनि यिनी चारबाट सुरक्षित हुनु भन्दाखेरि त्यसो भए अरू चाहिँ बोल्छौँ त भनेर योगीहरू त्यसरी चाहिँ नभन्नु। योगीहरूलाई अहिले अब ध्यान भावना आचरण गरेको बेलामा अब बोल्न थाल्यो भने एउटा बोलिन्छ, दोस्रो बोलिन्छ, अलि धेरै बोलियो भने के हुन्छ, धेरै भएर जान्छ, समाधि पनि बिग्रिन्छ। त्यसो हुँदाखेरि अब योगीहरूलाई यतिखेर अब कुनै काम व्यापारको बोल्ने कुरा आएन, त्यो त अब योगीसँग मतलब छ त। अनि तपाईँ सन्चै हुनुहुन्छ के हुनुहुन्छ भन्ने पनि योगीहरूलाई यतिखेर चाहिएको छैन नि त, चाहिएको छ त। यतिखेर सिर्फ एउटै ज्ञान मात्रै चाहिएको हुँदाखेरि आपसमा सकेसम्म मौनम आर्य मौनमा बस्नु होला। आर्यहरूको मौनम, आर्यहरूको मौनम भनेपछि नचाहिकन बोल्दैनन्, आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर पनि बस्दैनन्। अब यहाँबाट एकछिन विश्रामको समय भन्दाखेरि आफ्नै ठाउँमा आफ्नै धर्म मननमा बस्नु, यो आर्यहरूको विहार, आर्य विहार भन्ने। र आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा बस्यो भने अनि बोल्न पुगिन्छ। र त्यसो हुँदाखेरि योगीहरूको त्यो नियमहरू पनि राम्रो प्रकारले पालन हुनुपर्छ। आफ्नो ठाउँ छोडेर अर्काको ठाउँ नजानु। अनि यता उपासका योगी हो भने माथि बस्ने योगीहरू तलपट्टिको तल योगीहरूसँग जान हुँदैन। माथिका योगीहरू तल नजानु, तलका योगी पनि माथि नचढ्नु, कुनै विषयमा पनि माथि नजानु। अहिले अब जो माथि बस्ने योगीहरू पहिलेदेखि नै यहाँ बर्खवासको अगाडिदेखि नै बस्नुभएको योगीहरू अलिकति लामो समय बस्ने योगीहरूलाई लामो समय बस्नको लागि उही अनुसारको जग्गाको व्यवस्था छ। 10 दिनका योगीहरूलाई 10 दिनकै नियमभित्रमा नियम अनुसारको जग्गा छ। त्यसो हुँदा तलका योगी माथि नजानु, माथिका योगी तल नझर्नु होला। त्यो चाहिँ योगी वाकसमा जिम्मेवारी छ हेरचाह गर्नेमा। बुझ्नुभयो नि? र योगी आर्य मौनमा बस्नुपर्छ। यदि कुनै धर्मको बारेमा शङ्का भयो र सोध्न मन लाग्यो भने कति दिनपछि अरे हिजो नियममा सुनाउनु भयो कि सुनाउनु भएन? सुनाउनु भएन? ए हिजो बिर्सिनु भयो त। शिविरका 4 दिनपछि चाहिँ अनि आएर कुनै शङ्का लागेको सोध्न सक्नुहुन्छ। किन 4 दिनपछि भन्दाखेरि अब आफूले धर्म राम्रो सुन्न पनि पाइएको छैन, राम्रो बुझ्न पनि पाइएको छैन, राम्रो आचरण गर्न पनि पाइएको छैन। अब मन त लोभी हो नि त, एकैले सबै जानिहाल्न पा भन्ने हुन्छ नि, होइन? हुन्छ कि हुन्न? यो पनि जानिहाल्न पा, ऊ पनि जानिहाल्न पा, सबै एकैले पाइहाल्न पा भन्ने हुन्छ नि। तर भित्रको ज्ञानले त्यति साह्रो सक्दैन। सक्छ त? सक्दैन। अब हुन्छ भने सानैमा अब तुङ्गेराबाट पढ्दै जाने हो नि त। तुङ्गेराबाट अब त्यहाँ 1 क्लास 2 क्लास गर्दै पढ्दै जाने हो। एक्कासी अब तुङ्गेरा भर्खर सुरु छ, कलेजको पाठ सिक्छु भनेर त हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि कसैले अब एक्कासी आफूले आफ्नो ज्ञानले भेट्न नसक्ने कुराहरू आएर सोध्ने पनि हुन्छन्। अनि आफूले त्यो सोधेकोलाई राम्रो प्रकारले उत्तर दिए तापनि बुझ्ने क्षमता छैन भने सुन्नेलाई पनि बुझाइदिनेलाई पनि कल्याण छैन। छ त? छैन। अब कसैको चाहिँ अलिकति काँचो स्वभाव भएको हुन्छ नि त। हिजो आज त अब शासन धेरै विकास हुँदै गएर अलिकति सजिलो हुँदै गयो। र पहिला हो भनेदेखि एक्कासी आएर भन्दै दि जनाइ लाउन हुन्छ कि हुन्न, टुप्पी तिनी सोध्थे। अब त्यो धर्मसँग के मतलब छ? यहाँ त ध्यान शिक्षा हो नि त। ध्यानको बारेमा सोध्न पर्ने ठाउँमा बाहिरी विषय सोध्छन्। फेरि जनाइ लाउने विषयमा आएर भन्तेजीलाई अरे त्यो त पण्डितजीलाई सोध्न पर्ने कुरा हो नि त। र पहिला तिनी अब ध्यानसँग कुनै सम्बन्ध नभइएका विषयहरू पनि आएर प्रश्न गर्थे। तर पछि अलिकति बुझेपछि त मैले यो प्रश्न त यहाँ गर्न ठिक होइन भन्ने कुरा बुझेपछि त हुन्छ नि। त्यसो केही नबुझेको बेलामा शासनसँग धर्मसँग सम्बन्ध नभइएका प्रश्नहरू आउँथे पहिला। अब जनाइ टुप्पी धर्मसँग केही सम्बन्ध छ? सम्बन्ध छैन नि। त्यसले न समाधि हुन्छ न प्रज्ञा हुन्छ, होइन त? त्यो त एउटा चिनारीको रूप मात्र हो। र अहिले विशेष गरी धर्मसँग सम्बन्ध हुने कुरा चाहिँ अलिअलि धर्म सुन्दै गएर
अलिअलि बुझ्दै गएपछि बल्ल धर्ममा शङ्का परिशङ्काहरू भएर आउँछ। हो त्यो बेलामा बल्ल सोधेका कुराहरू पनि सबै युक्तियुक्त हुन्छन्, धर्मयुक्त हुन्छन् र अनि सोध्नलाई पनि राम्रो, जवाब दिनलाई पनि राम्रो। त्यसो हुँदाखेरि शिविरका 4 दिन जतिमा आफूलाई शङ्का लागेका कुरा छन् भने आएर सोध्न सकिन्छ भनेको कुरा। अब सुनेको धर्ममा शङ्का लाग्यो कुनै कुरा, सुनेको धर्ममा पनि शङ्का लाग्ने कुरा आउँछ नि त। भन्दै थियो हिजो यसरी भन्नुभएको थियो, आज यसरी अगाडि पछाडिको मिलेन भन्ने छन् भने आएर तत्कालीन भन्नुहोस्। अगाडि पछाडिको नमिल्ने कुरा आउँदैन। सत्य कुरा हिजो पनि त्यही हो, आज पनि भोलि पनि सत्य कुरा, समयले बदलिएर जान्न। यदि अगाडि पछाडिको मिलेन भनेदेखि पनि योगीहरू खुल्ला आएर सोध्न सक्नुहुन्छ हो त्यस्ता कुराहरू चाहिँ। र यदि समाधिको बारेमा शङ्का लाग्यो त्यो बारेमा पनि सोध्न सक्नुहुन्छ। यदि मार्गको बारेमा शङ्का लाग्यो, निर्वाण जाने मार्गको बारेमा शङ्का लाग्यो, त्यसको बारेमा पनि खुल्ला सोध्न सक्नुहुन्छ। अहिले जुन सोध्न पर्ने कुरा पनि धर्म सम्बन्धका कुराहरू योगीहरूले खुल्ला सोध्न सकिन्छ। कति दिन पछिबाट? 4 दिन पछिबाट। अरू अरू धर्मका चाहिँ सोध्न पाइँदैन। अरू अरू धर्मका त अब यहाँ अरू अरू धर्मको शिक्षा दिएको होइन नि त। शरीरको धर्मका चाहिँ सोध्न सकिन्छ। धर्म भन्ने नै योगीहरू निचोटमा बुझ्ने भने यो शरीरै धर्म हो नि। योगीहरू बुझ्नु हो नि, यो शरीरै के हो? धर्म भने के हो? यही शरीर धर्म हो। त्यसो बुद्ध धर्म किन भनेका त भन्दा बुद्ध धर्म होइन, बुद्ध शासन हो। बुद्ध धर्म होइन, बुद्ध शासन, बौडा दाँदाना। बुद्ध शासन भगवानको उपदेश मात्र हो। भगवानको धर्म, भगवानको धर्म हो त। भगवानको चाहिँ के हो? उपदेश। भगवानको उपदेश हो। धर्म यही शरीरै धर्म हो। यही शरीर के हो? धर्म हो। भगवानले पनि कुनै नयाँ खडा गर्नुभएको होइन। भगवान पनि पहिला सिद्धार्थ कुमार छँदाखेरि तमोरले अब अलिकति बुद्ध जीवनी त नेपाली होला धेरै जसो थाहा हुनै पर्यो, थाहा छ नि धेरै जसोलाई, थाहा छ कि छैन? अब नेपालमै जन्मिनु भएको भगवानको जीवनी इतिहास नेपालीलाई अलिकति पनि थाहा भएन भने त नेपाली भन्न पनि त सकेन। सहायो त? नेपालमै जन्मिनु भएको। त्यसो हुँदाखेरि अब जन्मेर पछि 29 वर्षको उमेरमा जङ्गल निस्किनु भयो। किन निस्किनु भयो भन्दाखेरि ज्ञानको खोजीमा निस्किनु भयो। त्यतिखेर ज्ञान पाउनु भएको छैन। ज्ञानको खोजीमा निस्किँदाखेरि ज्ञान कसरी पाइन्छ, अरूले कसरी आचरण गरेका छन् हेर्नुभयो। अनेक प्रकारका आचरण पनि गर्नुभयो। 6 वर्षसम्म त सबै बाटो गल्ती भएर त्यही 6 वर्ष अलमलेको अलमले हुनुभयो। आचरण त गर्नुभयो तर बाटो गल्ती भयो। अरूको देखासेखी पनि आचरण गर्नुभयो। अरूले कठोर तपस्या गरेछन् भने उहाँले पनि कठोर तपस्या गर्नुभयो। तर गरे अनुसारको फलिफाप छ कि छैन विद्वानले त फेरि त्यसलाई मनन गर्ने कुरा आउँछ नि त। अन्धविश्वासमा त गर्दैनन् नि, गर्छन् त? विद्वान अन्धविश्वासमा अडिँदैनन्। अब अन्धविश्वासमा कस्ता अडिन्छन् भन्दा विवेक ज्ञान कमजोर भएका व्यक्ति। ल यसो गरेर तपाईँको पाप कटिन्छ। साँच्चै कटेको नकटेको थाहा छ? ज्ञानमा अनुमान लाग्छ? त्यही पनि विश्वास भइरहेको हुन्छ। तर विद्वानहरूले त्यसरी विश्वास गर्दैनन्। खोजी गर्दैनन्, प्रत्यक्ष गर्दै जान्छन्। 6 वर्षसम्म त उहाँले अनेक प्रकारका आचरणहरू गर्नुभयो। तर कुनै आचरणबाट पनि उहाँलाई ज्ञानको लाभ भएन। अलिकति पनि ज्ञानको झलक पनि मिलेन। दुःख मात्रै भयो। पछिबाट गएर अरूको देखासेखी पनि हुँदैन, अरूको लहे लहेमा लागेर पनि हुँदैन। अनि त्यो बेलामा फेरि आहार अलिकति लिन सुरु गर्नुभयो। पछि गयामा गएर फेरि आफ्नै मनन गर्नुभयो। सबै पहिला पहिला गरेका आचरणलाई खाली बनाउनु भयो, रित्तो बनाउनु भयो। किन? गल्ती भइदियो नि त। पहिलाको के भयो? पहिलाको मार्ग के भयो? अनि गल्ती मार्गको आड लिएर पनि भएन। ती सबैलाई खाली बनाइदिनु भयो।
अनि बल्ल फेरि मनन गर्नुभयो, मैले कहाँबाट सुरु गरौँ। पहिला सानामा आचरण गर्दाखेरि चतुर्थ ध्यानसम्म पुग्नु भएको थियो, आनापानानुसतिबाट श्वास प्रश्वासलाई हेरेर। अनि उहाँले पनि यही श्वास प्रश्वासबाट नै सुरु गर्छु। अनि त्यसरी आनापानाबाटै सुरु गर्दा गर्दै गर्दा गर्दै चतुर्थ ध्यान त फेरि एकैछिनमा पुग्नुभयो। त्यहाँबाट अभिज्ञानहरू सिद्धि भए। त्यतिखेर उहाँलाई पूर्व निवास अनुसति ज्ञान भयो, दिव्य चक्षु ज्ञान भयो। अनि त्यहाँपछि आचरण गर्दा गर्दै यही शरीरलाई मनन गर्दा गर्दै गर्दा गर्दै आश्रवक क्षय ज्ञान भयो, सम्पूर्ण ज्ञान खुलेर आयो। अनि त्यो ज्ञान कहाँबाट आयो त भन्दा यही शरीरलाई मनन गर्दा गर्दै। त्यतिखेर धर्म त शरीरको, यही शरीरको धर्म होइन। धर्म खोज्ने भने शरीरमै खोज्नु पर्ने रहेछ, बाहिर खोजेर मिल्दैन। उहाँले त्यतिखेर भेटाउनु भयो। हुन त त्यतिखेर भएको धर्म होइन नि, धर्म त पहिलेदेखि थियो। यस धर्म सनातन हो, यो सनातन हो, पहिलेदेखि थियो। तर भगवानले त्यतिखेर भेटाउनु भयो। अनि भेटाएर अनि बल्ल धर्म त शरीरमा छ है, बाहिर नखोजाऊ, बाहिर छैन, शरीरमा छ। अनि बल्ल शरीरको धर्म भगवानले उपदेश गर्दै जानुभएको। पाप हुने पनि यही शरीरमा हो, पुण्य हुने पनि यही शरीरमा, समाधि हुने पनि यही हो, ज्ञान खुल्ने पनि यही शरीरमा, बाहिर हो त? पाप जम्मा पनि यही शरीरमै जम्मा हुन्छ, पाप गर्ने पनि यही शरीरबाटै गरिन्छ। अर्को जन्मको कारण पनि यही शरीरमै छ। नरक जाने बिउ पनि यही छ, स्वर्ग जाने बिउ पनि यही छ, ब्रह्मलोक जाने बिउ पनि यही शरीरमै छ, निर्वाण जाने बिउ पनि यही शरीरमै छ। जे चाहियो भने शरीरमै खोज्न पर्छ। अनि त्यहाँबाट भगवानले शरीरको धर्म उपदेश गर्दै जानुभयो। त्यसो हुँदा धर्म भन्ने नि अरू हो कि यो शरीर हो? त्यसो हुँदा हामीले धर्म खोज्नु छ भने शरीरमै खोज्नुपर्छ, शरीरलाई नै जान्नुपर्छ, शरीरलाई नै बुझेर यही आचरण गर्नुपर्छ। खराब भावना पनि यही छ, राम्रो पनि यही छ। यहाँको नराम्रोलाई आफूले राम्रोले असाठोरे गरिदिन सक्नुपर्छ। अज्ञानता पनि यही छ, ज्ञान पनि यही छ। तर ज्ञान आचरण नगरी चाहिँ हुँदैन, आचरण नगरी चाहिँ। त्यसो त खोज्ने कहाँ हो? शील पालन भनेको पनि अरू होइन, यही शरीरलाई, यसै कहीँ नै आफ्ना शरीरलाई नै सुरक्षा गर्ने हो। कायलाई सुरक्षा गर्ने हो, वचनलाई सुरक्षा गर्ने हो। इन्द्रिय संवरशीलबाट हेर्ने भने आँखालाई सुरक्षा गर्ने हो, कानलाई सुरक्षा गर्ने हो, नाकलाई सुरक्षा गर्ने हो, जिब्रोलाई सुरक्षा गर्ने हो, यो काय सिंहलाई सुरक्षा गर्ने हो। बुझ्नुभयो नि? आँखालाई सुरक्षा भन्दाखेरि आँखा क्लेश हुने विषय हेर्न हुँदैन। बुझ्नुभयो नि? आँखा त अब चञ्चलै छ, चञ्चलै हुँदाखेरि अब जताततै हेर्न पुग्छ नि, पुग्छ कि पुग्दैन? जताततै हेर्न पुग्छ। त्यसैमा आएर तृष्णाले गुरु गरिदियो भने तृष्णा बढ्ने फैलिनेलाई मात्रै हेर्न पुगेको हुन्छ। त्यसो त आँखालाई पनि सुरक्षा गर्न पर्यो कि परेन? आँखालाई पनि सुरक्षा गर्नुपर्छ। योगीहरूले, योगीहरूको आँखा कस्तो हुनुपर्छ भने अहिले धर्म देशना गर्दा अब यहाँबाट जो कटौराबाट बताइन्छ, चक्रबाट बताइन्छ, हेर्नु ध्यान बस्दाखेरि आँखा बन्द गरेर बसिन्छ। यहाँबाट एकछिन विश्राममा जाँदाखेरि योगीहरूले सिर्फ बाटो मात्रै हेर्नु, बाटो मात्रै हेर्नु, अरू कसैलाई नहेर्नु, व्यक्तिलाई नहेर्नु, बाटो मात्रै हेर्नु। सिर्फ आफ्नो बाटो मात्रै हेरिएको छैन, समाधिलाई बाधा पर्दैन। यता र उता हेर्न थालियो भने समाधि त रित्तिसक्छ। रित्तिन्छ कि रित्तिन्न? भगवानले 4 हात जति हेर्नु अगाडि, 4 हात हेरियो भने त हिँड्न हुन्छ नि, त्यहाँभन्दा पर नहेर्नु। आँखाका द्वारलाई, जस्तै कि माथिको ढोकालाई तल झारेर, ढप्प बन्द पनि होइन, हिँड्दाखेरि मेलवा झारेर अलिकति ठिक्क यसरी 4 हात आफ्नो बाटो मात्रै हेरेर जानु। अनि हिँड्दाखेरि पनि टाउको पनि सिधा आफ्नो बाटोतिर जाओस्, दाहिने बायाँ बाङ्गो नबनाइकन। त्यसरी हुँदाखेरि सिँढी चढ्दा पनि ठेस लाग्दैन। लाग्छ त? ठेस लाग्दैन। न कोही बेलामा कतिको हिँडाइ छ नि, यहाँ टेक्यो भन्दा कहाँ टेकेर हुत्तिने हुन्छन् कि हुन्नन्? त्यो इन्द्रिय समर नहुँदाखेरि नि
इन्द्रिय श्रमहरू पनि हुनुपर्छ। इन्द्रिय समरशील, ठिक्क बाटो हेर्नु, ठिक्क टेक्नु, हिँड्नु, आफ्नो ठाउँमा जानु, आफ्नै बिस्तारामा बस्नु आनन्द। यदि बस्दा बस्दै खुट्टा दुखेका छन् भने एकछिन चक्रमण गर्नु। चक्रमण गर्दाखेरि पनि आफ्नो इन्द्रियलाई नछोडिकिन। बुझ्नुभयो नि? अनि योगीहरू पनि सबै, उपासक योगी पनि, उपासिका योगीहरू पनि आफ्नो बाटो मात्र हेर्नु, दाहिने बायाँ नहेर्नु। र हो यसरी इन्द्रिय, चक्षु इन्द्रियलाई सुरक्षा गर्नु। आँखा इन्द्रियलाई सुरक्षा गरेको सोत इन्द्रिय पनि सुरक्षा गर्नु। कानलाई पनि सुरक्षा गर्नु। कानलाई पनि सुरक्षा गर्नु भन्दाखेरि आँखा कान यिनी सबै लोभी हुन्। आँखा पनि लोभी हुन्, कान पनि लोभी हो। कानलाई पनि जे पनि चाहिन्छ नि त। राम्रो पनि सुन्न इच्छा हुन्छ, नराम्रो पनि सुन्न इच्छा हुन्छ कानमा पनि है। यदि नराम्रो के हो यस्तो उस्तो खासाखुचुक छ भने के हो भनेर उस्तो गरी रिसाइन्छ कान है। कल्याण छैन त किन सुन्ने? कल्याण छैन भने सुन्ने हो त? कानलाई पनि सुरक्षा गर्नु। सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको नसुन्नु। अनि नाकलाई पनि सुरक्षा गर्नु। नाकलाई सुरक्षा गर्नु भन्दाखेरि अब जस्तै कि गृहस्थीमा बसेको बेलामा यताउता नाकको लागि राम्रो सुगन्धहरू खोजिन्छ कि खोजिन्न? त्यसमा पनि नतानिने गरी नाकलाई पनि सुरक्षा गर्नु। भगवानले जिब्रोलाई पनि सुरक्षा गर्नु। जिब्रोलाई पनि सुरक्षा गर्नु। जिब्रो पनि यताउता आहारमा धेरै तलतल हुन्छ कि हुन्न? हुन्छ। जिब्रोलाई पनि सुरक्षा गर्नु। अनि जिब्रोले खाना त हुन त हामीले बाँच्नको लागि खाएको हो नि। 4 धातुले बनेको यो शरीर नबिग्रिनको लागि, धातुहरू गडबड नहुनको लागि। किन आहार भइदिनु भने धातु गडबड हुन्छ अनि आफ्नो स्वास्थ्यलाई बाधा पर्छ। स्वास्थ्यलाई बाधा पर्यो भने समाधिलाई पनि बाधा पर्छ। र त्यसो हुँदा यो 4 धातु बराबर मिलाउनको लागि र राम्रो सुस्वास्थ्यको निम्ति आहार लिँदैछौँ। बाँच्नको लागि, स्वास्थ्य राम्रो हुनको लागि, बाँच्नको लागि आहार लिँदैछौँ। त्यसरी हो नि। स्वादको लागि होइन, स्वादको लागि नहोइकन स्वास्थ्यको लागि। के को लागि? स्वास्थ्यको लागि, स्वादको लागि हो। त्यही पनि जिब्राले के खोज्छ? स्वाद खोज्छ। जिब्राले तानेको नि त। त्यसो त हो, जो तान्ने जिब्रालाई पनि सुरक्षा गर्नु, कायलाई पनि सुरक्षा गर्नु, सम्पूर्ण इन्द्रियलाई सुरक्षा गर्नु। इन्द्रिय समरशील योगीहरूले जति सुरक्षा गर्न सक्यो उति छिटो समाधि हुन्छ। जति राम्रो सुरक्षा हुँदै गयो उति छिटो समाधि हुन्छ। जति छिटो समाधि एकाग्रता मन भयो उति छिटो प्रज्ञा हुन्छ। शीलको आडमा समाधि हुन्छ, समाधिको आडमा प्रज्ञा हुन्छ। शील छैन भने समाधि हुँदैन, समाधि छैन भने प्रज्ञा हुँदैन। त्यसो त हामी त शील समाधि प्रज्ञा आचरण गर्ने हो। योगी बुझ्नुभयो नि? हामीले आचरण गर्ने त के हो? समाधि हुनको लागि शील चाहिन्छ। शीलले बल्ल समाधि हुन्छ। शीलम प्रतिष्ठाय नरो सपन्यो। शीलको आधारमा शीललाई पहिला स्थापित गरौँ अनि बल्ल समाधि चित्तम भावय, चित्तलाई भावना गर्नु, एकाग्रता बनाउनु। चित्त एकाग्रता भयो भनेदेखि बल्ल मन संलो हुन्छ। एकाग्रता मन बल्ल संलो हुन्छ। संलो मनले बल्ल यथार्थ देख्न सक्छ। मन संलो छ भने यथार्थ देख्न सक्छ। जस्तै एउटा पोखरीमा हेरौं पानी धमिलो छ भने त्यो पोखरीमा भएका माछा पनि देखिँदैन, पोखरीमा ठोटरीहरू भएका पनि देखिँदैन। यदि त्यहाँ भित्र हिलो छ कि ढुङ्गा छन् कि बालुवा छन् कि के छ भित्र देखिँदैन। धमिलो पानीमा हेर्ने भने त्यहाँ भित्र केही भएको देखिन्छ? यदि पानी धमिलो छैन, संलो छ भने माछा पनि देखिन्छ। ठूला माछा, साना माछा, मसिना माछा र ठोटरीहरू, अनि त्यहाँ भएका ढुङ्गाहरू, बालुवाहरू के टल्के छ पानीमा, त्यो सबै देख्न सकिन्छ सकिन्न? संलो पानीमा देखिन्छ। त्यस्तै अनङ्गडे चित्तम, अरे अनङ्गडे चित्तम, धमिलोपना नभइएको चित्त, धमिलोपना नभइएको चित्तले पनि
चित्तले पनि यो शरीरमा भइएको यथार्थलाई परमार्थ स्वभावलाई देख्न सकिन्छ। अब चित्त धमिलो केले बनाउँछ त भन्दा केलेसले काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस यिनी छन् कि छैनन्? हो, यिनी चित्तका धमिलाहरू, चित्तका मैलाहरू। चित्तका मैलाहरू सबै चित्त धमिलो भएको छ भने धमिलो चित्तले यो शरीरमा भएको केही पनि देखिँदैन। अनि केही पनि देखिएन भनेदेखि प्रज्ञा हुन सकेन। प्रज्ञा भनेको सही देखेकालाई भनेको नि त। प्रज्ञामै हेर्ने भने सम्मादिट्ठी, सम्मादिट्ठी सही देख्नु। सम्मादिट्ठी भनेको के हो? सही देख्नु हो। त्यो सही देख्ने सम्मादिट्ठी सही देख्नको लागि संग्लो नभइकन देखिँदैन। हो, त्यो संग्लो समाधिले हुन्छ। केले हुन्छ? समाधिले हुन्छ। र समाधिले संग्लो मन हुन्छ र त्यो संग्लो मनले बल्ल यथार्थ सही देखिन्छ। सही देख्यो भनेदेखि प्रत्यक्ष देखिसकेपछि यो शरीरको बारेमा बुझिन्छ कि बुझिन्न? यो शरीरलाई जान्यो भने धर्म जान्यो। शरीरलाई नजान्दिन मैले, धर्म चाहिँ जानेछु भने पर त्यो झुटा वचन हो भनेर बुझ्नु। जसले शरीरलाई जान्दैन उसले धर्म जानेको हुन्न। यो पटिच्च समुपादम पश्यति सो धम्म पश्यति। जसले यो शरीरको यो कारण कार्य स्वभाव, यो मन र रूपको स्वभावलाई यथार्थ जान्दछ त्यसले बल्ल धर्म जानेको हुन्छ। जसले यो शरीरको यथार्थलाई जान्दैन, मैले धर्म मानेको छु जति नै भने तापनि अन्धो मानाइ मात्रै हो भनेर बुझ्नु होला। कस्तो मानाइ हो? अन्धो मानाइ कस्तो हुन्छ जान्नुभएको छ? अन्धालाई हात्ती जो हो भनेर बताइदिए जस्तो हुन्छ। पढ्नु भएको छ होला नि स्कुलमा पनि। हात्ती जो हो भन्दाखेरि अब उनीहरूले अब के छाम्छन् नि होइन? पुच्छर छाम्यो भने झाडु बनाइदिन्छ होइन, सुनलाई छाम्यो भने लहरो बनाइदिन्छ, खुट्टालाई छाम्यो भने खाँबो बनाइदिन्छ। कुनको चाहिँ सही हुन्छ? त्यही भएर खण्डलाई चाहिँ जाने छैन शरीरलाई। धर्म चाहिँ मैले मानेको छु है भनेदेखि चाहिँ त्यो मानाइ चाहिँ के हो? अन्धालाई हात्ती ल्याएर राख्दै जस्तो अन्धो मानाइ। त्यही भएर जसले चाहिँ यो शरीरलाई यथार्थ जानेको छ, आचरण गरेको छ, मैले धर्म मानेछु भनेर ऊ सही मानाइ हो। किन? उसले देख्यो नि त। धर्मलाई देखेर जानेर मान्यो नि त, अन्धविश्वास होइन। त्यसो त तपाईँ हामीले धर्म त मान्नै पर्छ, नमाने त हुन्न, तर जानेर मान्न पर्छ। कसो हो? जानेर मान्न पर्छ। अनि जानेर मान्न पर्छ भन्दा हिजो आज चाहिँ फेरि सम्प्रदायले गर्दाखेरि जान्नेलाई पनि बहुत अप्ठ्यारो पारिदिएको छ। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म एउटा यो सम्प्रदाय खडा भयो। वास्तवमा यो शरीरमा हिन्दू खोज्दा पनि पाइँदैन, बुद्ध खोज्दा पनि, क्रिस्तान इस्लाम खोज्दा पाइन्छ त? धर्म हो शरीरको। शरीरको धर्म गएर साईबाउ चढाइदिए भिन्दै। त्यसरी चढाइदिँदाखेरि अब त्यो साईबाउको धर्मलाई मान्ने हो या शरीरको धर्मलाई अलमल बनाउँछ? धेरैलाई नै त्यसले अलमल बनाएको छ कि छैन? बनाएको छ। असली धर्म यो शरीर नै धर्म हो। कसको शरीर धर्म हो त भन्दा सबैको शरीर के हो? मनुष्यको शरीर मात्र हो त भन्दा होइन, पशुको शरीर पनि के हो? धर्म हो। जान्नु छ भने धर्मलाई जान्नको लागि शरीरलाई जान्नु, शरीरलाई जान्यो भने धर्म जानिन्छ। जानेर आचरण गर्यो भने बल्ल त्यो आचरण चाहिँ आफ्नो कदम चाले अनुसारले म यति आइपुगे थाहा हुन्छ। मेरो मानाइ मैले आचरण गरेको यहाँ आइपुगे थाहा हुन्छ। अन्धो मानाइले त मर्ने बेलासम्म पनि अब एक दिन त तपाईँ हामी यो मनुष्य संसारबाट बिदा हुन पर्छ नि, पर्छ कि पर्दैन? म त सधैँभरि मनुष्यमै अटल भएर बस्छु भन्ने कोही हुनुहुन्छ यहाँ? एक दिन त बिदा हुन पर्छ नि। र त्यो दिन पनि थाहा छैन। थाहा छ? त्यो बिदा हुने दिन थाहा छ? बिदा हुने दिन थाहा नभएको त पर्वा छैन। जुन दिन बिदा भए पनि भइराख्योस्, तर बिदा भएर जाने कहाँ? जानेको टुङ्गो छ? त्यसो बिटुङ्गाले किन हिँड्न परेको त भन्दा अन्धो मानाइ भएर। भन्नुभयो नि, किन बिटुङ्गो भएको भन्दा हाम्रो अन्धो मानाइ छ नि त। धर्म नै थाहा छैन।
धर्म नै थाहा नहुँदाखेरि आफूले आचरण गरेको पनि कस्तो हो थाहा नै छैन। थाहा छ त? म कुन बाटो जाँदैछु भन्ने, यदि म यो बाटो जाँदैछु भने थाहा भयो त यहाँ पुग्छु भन्ने थाहा हुन्छ नि त। अहिले म कुन बाटो हिँड्दैछु भन्ने थाहा नै छैन। थाहा नहुँदाखेरि कहाँ पुग्छु भन्ने धन्न यति चाहिँ थाहा छ। एक दिन चाहिँ म बिदा हुनै पर्छ भन्ने चाहिँ थाहा छ। किन भन्दा अब हाम्रा उमेरका पनि कति मरिसके, हामीभन्दा साना उमेरका पनि कति मरिसके, हामीभन्दा बुढापाका पनि कति मरिसके। हाम्रै आँखाका अगाडि मरेर गएको त देखिराखेको छ नि त। अनि यो पनि थाहा भयो कि समयले कालले ठुलो सानो रोज्दैन भन्ने पनि थाहा भयो। किन भन्दा हामीभन्दा कलिला उमेरका पनि मरे नि त, कति मरेका छन् कि छैनन्? हो, त्यसले गवाई दिएको हुँदाखेरि ए मेरो पनि त पालो आउँछ भन्ने त थाहा छ। एक दिन म पनि मर्ने हो भन्ने थाहा छ। एक दिन म पनि यो मनुष्य संसारबाट बिदा हुन पर्छ भन्ने थाहा छ कि छैन? एक दिन बिदा हुनुपर्छ भन्ने थाहा छ। तर कुन दिन भन्ने थाहा नभएको पर्वा छैन। कुन दिन बिदा हुने भन्ने थाहा नभएको त केही पनि हुन्न। तर बिदा भएर कहाँ जान्छु भन्ने थाहा नभएको चाहिँ त्यो चाहिँ बहुत डर लाग्दो भयो। बिदा भएर त जानियो, तर कहाँ जानियो कहाँ जानियो? अन्न धुन्न जान पर्यो कि परेन? अन्न धुन्न जानी किन भइएको भन्दा अन्न धुन्न मानेको हुनाले। त्यही भएर जानेर बुझेर आचरण गरेको छ भने म यो आचरण छ भने म यहाँ पुग्छु, यो आचरणले यहाँ पुग्छु, अहिले यो बाटो हिँड्दैछु भने यहाँ पुग्छु, थाहा हुन्छ कि हुन्न? हो, त्यो थाहा चाहिँ हुनुपर्छ। त्यस कारणले त्यो जान्नको लागि शरीरलाई नजानी हुँदैन। अहिले विशेष यो 10 दिनको ध्यान शिविरमा योगीहरूलाई यही शरीरलाई जान्ने विषयमै मात्रै आउँछ। योगीहरूले पनि अब आजसम्म त म फल्ने यस्तो उस्तो भन्ने कुरा आउँथ्यो, तर साँच्चै शरीरमा राम्रो प्रकारले ज्ञान हुँदै गयो भने त म भन्ने पनि यहाँ कहाँ छ भनेर खोज्दाखेरि पाइँदैन यो शरीरमा। मेरो शरीर भन्दै गरेको मेरो पनि खोज्दाखेरि पाइँदैन। जान्दै गएपछि चाहिँ, नजान्दाखेरि त कसको शरीर हो? मेरो शरीर हो। म फलानु फल्ने सत्ता प्राणी स्त्री पुरुष साँच्चै त्यसको गहिराईमा पुग्दै गएपछि त म भन्ने त छैन, मेरो भन्ने केही पनि छैन। अनि मेरो केही पनि नभइएको ज्ञान हुँदै जान्छ। अहिले म हो, मेरो हो, म मेरोले गर्दाखेरि तानिन्छ नि त। मेरो भन्ने चिजमा माया हुन्छ कि भन्न? तानिन्छ कि तानिन्न? म पनि छैन, मेरो भन्ने पनि केही पनि छैन भन्ने ज्ञान हुँदै गएपछि बल्ल यो तानिने तृष्णालाई काट्दै जान्छ। यिनी क्लेशलाई निभाउने हो नि त असली। अहिले असली तपाईँ हामीले हाम्रो लक्ष्य चाहिँ निर्वाण भन्ने कुरा त अब योगीहरूलाई अनुमा लाग्दैन अहिले। तर योगीहरूलाई यति चाहिँ जान्नु कि मनमा भएका यो क्लेश टकटुकै निभाइयो भने मुक्ति भयो। लोभलाई टकटुकै जरै मास्न सकियो भने लोभबाट मुक्ति भयो कि भइएन? हामीमा ठुला बन्धन नै तीनटा मेन चाहिँ, एउटा लोभ, दोष, मोह। लोभ भन्ने भित्र माया पनि यही लोभ भित्रको लोभकै खानदान हो। माया पनि यही लोभकै खानदान हो। स्नेह भन्ने पनि लोभकै खानदान हो। प्यार भन्ने पनि लोभकै खानदान हो। राग भन्ने पनि लोभकै खानदान हो। इच्छा भन्ने पनि यही लोभभित्रको। लोभभित्रका हाँगा धेरै छन्, यसका नाम पनि धेरै छन्। द्वेष, चित्त नबुझेको द्वेष भने के हो? चित्त नबुझेको द्वेष, रिस उठेको द्वेष, अशान्ति भएको द्वेष, पीड लागेको पनि द्वेषभित्र छ, बुझ्नुभयो नि? अनि मोह भनेको अज्ञानता। मोह भनेको के हो? सही नजानेको मोह, सत्य नजानेको मोह, यथार्थ बुझ्न नसकेको मोह, अज्ञानता। अनि हो यिनी तीनटा प्रमुख हुन्। अनि यिनका हाँगा बिगा चाहिँ एक एक गरी केलाउने भने 1500 छन् क्लेश। कति छन्? 1500 क्लेश छन्। ती 1500 को फौजी पल्टनसँग अब युद्ध गर्ने हो। विपश्यना भनेको चाहिँ यिनी क्लेशसँग लडाईँ गर्ने हो। क्लेशले पनि हामीलाई युद्ध गरिरहेको छ नि। क्लेशले पनि हामीलाई लडाईँ गरेको छ कि छैन? युद्ध गरिरहेको छ। कहिलेकाहीँ लोभले जितिरहेको हुन्छ आफूलाई। रागले सारा यो हृदय संसारलाई ढाकेको हुन्छ। कहिलेकाहीँ ढाक्छ कि ढाक्दैन?
ढाक्छ। रागले गर्दाखेरि सारा हृदय संसारलाई ढाकेको हुँदाखेरि अनि यसैको बसमा हिँड्न बोल्न परेको हुन्छ। यसले यो रागले यो लोभले कहाँ जा भन्यो भने नगई हुन्छ त। बरु मातापिताले यहाँ जा भन्यो भने म अहिले भ्याउँदिन भन्न सकिन्छ। लोभले अरायो भने भ्याउँदिन भनिन्छ भनिँदैन। रागले अरायो भने भ्याउँदिन भनिन्छ भनिँदैन। त्यसो हुँदाखेरि हो यो क्लेशले अरायो भनेदेखि हामीले खुरुक्क मान्न पुगेछ। किन यसले राज गर्यो नि त। कहिले लोभले हृदयमा गएर राज गरेको हुन्छ, कहिले द्वेषले राज गरेको हुन्छ, कहिले चित्त बुझेन भनेदेखि त्यही चित्त नबुझेको कुरालाई सम्झिँदै केलाउँदै मनन गर्दै अनि मनले सबै भ्याइसकेको हुन्छ है। यो रिस प्रमुख भयो नि त। सबै यो सम्झिँदै अनि कतिलाई पनि यसले ठिक पारिसकेको हुन्छ, कतिलाई के भनिसकेको हुन्छ। द्वेष आयो भने यिनीहरूले राज गरेका छन् कि छैनन्। अब तपाईँ हामी चाहिँ यिनीसँग लडाईँ गर्ने हो। यो चाहिँ नजिकको शत्रु हो नि त। यिनीसँग युद्ध गर्दै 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 यसलाई टकटुकी निभाउने हो यो हाम्रो ठुलो बन्धन भएको छ मुक्ति हुनको लागि। यिनै हो बन्धन। हो यो बन्धनलाई टाकटुकी निभाउन सकियो भनेदेखि मुक्ति भयो। बुझ्नुभयो नि। अहिले भगवानको उपदेश नै यो क्लेशलाई निभाउनु भन्ने हो। यो क्लेशलाई निभाउनको लागि शील समाधि प्रज्ञा चाहिन्छ। शील समाधि प्रज्ञा बेगर निप्दैन। निप्छ त। निभाउनको लागि के चाहिन्छ। भगवानले मैले वरदान दिएर निभ्ने कुरा होइन। एउटाको मनमा भएको लोभलाई वरदान दिएर हुँदैन। है भगवान यो मेरो लोभ सबै निख्रियोस् भनेर तथास्तु भनेर निख्रिने कुरा, मेरो यो रिस सबै निभुस् भनेर वरदान दिएर निभ्ने कुरा छु त आचरणले मात्रै हुन्छ। आचरणले मात्रै निभाउन सकिन्छ। आचरण बेगर निभ्दैन। अनि त्यो आचरणलाई शील समाधि प्रज्ञा जस्तै अघि मुसावादा त्यसलाई पनि सुरक्षा गर्नु पर्यो। इन्द्रियलाई सुरक्षा गर्नु पर्यो। साथै सुरामेरय मादक पदार्थहरू। अब यहाँ योगीहरूले मादक पदार्थ लिनुहुन्छ त। यहाँ मात्रै लिनुहुन्न कि पछि पनि लिनुहुन्न। मादक पदार्थ मदिराहरू, सुरा 5 प्रकारले बनिएका मदिराहरू, फलफुलले बनेका मदिराहरू भए, अन्नले बनेका मदिराहरू भए, के कुहाएर सडाएर बनेका पत्ताबाट बनेका मदिरा पनि धेरै प्रकारका रहेछन्। र होइन धेरै प्रकारका मदिरा मात लाग्ने जति सबै सुरामी रह्यो। कसैले भन्छन् नि रक्सी त रक्सी हो, बियर त रक्सी होइन। बियरले मात लाग्छ कि लाग्दैन। मात लाग्छ भने त पनि के हो मदिरा हो। अर्को के पो भन्थे वाइन अरे त्यो फलफुलले बनेको त्यो त रक्सी होइन नि भन्छ जी भन्छ कसैले आएर। त्यो पनि मात लाग्छ कि लाग्दैन। लाग्छ भने मदिरा हो। गाँजा गाँजा त यो त पाप लाग्दैन भन्ने पनि छ नि कोही। यो त प्रसाद हो अरे। अझ के हो अरे मात लाग्छ कि लाग्दैन। मात सुरा मेरो मज्ज पमाद मात लाग्ने पमाद आफ्नो मनलाई खलबलाउने या होस उडाउने। होस उडाउने र भाङ धतुरु इत्यादिदेखि बढी सबै सुरामेरय हो। होइन सुरामेरय पनि मैले आजदेखिबाट कहिले पनि लिन्न। त्यसरी बन्न सकिन्छ सकिन्न। उपासकहरूले सकिन्छ सकिन्न। उपासिकाहरूले हिजो आजको जमानामा त उपासिकालाई पनि सोध्न पर्ने जमाना छ अरे नि त। उपासकलाई मात्रै सोधेर हुन्न हिजो आज चाहिँ। सुरा मेरय मज्ज पमाद ठान। अनि विकाल भोजन धर्म सुन्दाखेरि घुँडा नठडाउनु। यसरी पलेटी माएर बस्दा पनि हुन्छ, घुँडा माएर बस्दा पनि हुन्छ। यसरी घुँडा ठडाएर यसो गर्दै चाहिँ हुन्न नि। अनि खुट्टा यसरी हल्लाउँदै कामदै पनि हुन्न। धर्म सुन्दाखेरि चाहिँ धर्ममा गौरव हुनुपर्छ। र विकाल भोजन विकाल भोजन भनेको 12 कटेपछि भोजन लिन हुँदैन। र आहारको रूपमा भोजन केही पनि लिन हुँदैन। औषधिको रूपमा लिन हुने चाहिँ छ, आहारको रूपमा लिन हुँदैन। र आहारको रूपमा भोजन कफी चिया दुध यिनी केही पनि लिन हुँदैन। बिस्कुट यिनी फलफुलदेखिबाट लिन हुँदैन।
फलफूलको रस झोल औषधिको रूपमा त्यसरी चाहिँ हुन्छ। फलफूलको रस चाहिँ यो झोल या क्षयहरू औषधिको रूपमा चाहिँ हुन्छ र यत्तिकै चबाएर खान हुँदैन, चबाएर खान हुँदैन। औषधिको रूपमा हर्रो बर्रो भए, अमला, कागती, बिमिरो यिनी चाहिँ हुन्छ जतिखेर लिए पनि, र अमला जतिखेर लिँदा पनि हुन्छ भगवानले औषधि। अदुवा, अदुवा पनि आफूलाई औषधिको रूपमा लिन हुन्छ र अदुवा, पानका पत्ताहरू इत्यादि बनाएर तिनी खाले लिन हुन्छ। यो जेन्ट्स चाहिँ बनाएको हुन्छ नि, एउटा रेडिमेड पोको आउँछ, त्यसमा पानी फिटेर नामखिङ भनेर थाइमा हो त्यस्तो फिटेर तिनी खाले हुन्छ। त्यो भिक्षुलाई जतिखेर पनि लिन हुन्छ भनेर लेखिदिएको छ र यिनी खाले चाहिँ औषधिको रूपमा हुन्छ। चतुर मधु हुन्छ, चतुर मधु बनाएर लिन हुन्छ औषधिको रूपमा। अरू चा, कफी, बिस्कुट, दही, दुध यिनी चाहिँ हुँदैन। भोजन बिरामी हुनुभयो भने योगीहरूलाई चाहिँ त्यसको लागि छुइन्छे भन्ने छ नि, त्यसलाई नेपालीले कसो भन्ने अरे? छुइन्छे भनेको नेपालीले के भन्ने? कमजोर त होइन नि, कमजोर त बिमारीले पनि कमजोर हुन्छ होइन, एउटा छुइन्छे राखेको। हामीलाई चाहिँ नेपाली भाषाको पनि अलिकति अनिकाल परेको छ, यसो अलिकति साहित्यवालाले चाहिँ मद्दत गर्यो भने चाहिँ राम्रो हुन्छ। म्यामामा त केही हुन्न, म्यामा मिसाइले भइहाल्छ, तर यिनी सिडी नेपाल पनि पुग्छन्, आपत पर्छ। नेपाल पुग्दा भन्तेजीले यहाँ देशना गर्दा गर्दा यहाँनिर यस्तो खाले शब्द चलाउनु भएको थियो, त्यो कसो हो भन्तेजी, त्यो बुझ्झेन भन्छन् कोही कोही नेपाल पुग्दाखेरि। अनि कोही आफूले बुझाउन सक्ने चाहिँ बुझाइदियो, बुझाउन नसक्ने चाहिँ म खोजी गर्छु भन्नुपर्छ। र बिरामी भएकालाई चाहिँ यागुहरू मिल्छ, बिरामी भएकालाई चाहिँ। तापनि यहाँ बिरामी हुनाले सिल भाँचिन्न त भन्दा भाँचिन त भाँचिन्छ, तापनि स्वास्थ्य पनि जरुरत छ, आफ्नो स्वास्थ्य पनि जरुरत हुँदाखेरि सिल त भाँचिन्छ। अष्टशिलमा भाँच्यो भने पञ्चशिल रहन्छ, तर फेरि बलि लिँदाखेरि चाहिँ अष्टशिल हुन्छ। उकालो भोजन नलिनु। नच गीत इत्यादि, अब यहाँ त गाउने इत्यादि, गीत भनेको देखि स्वर तानेर बाजा, हारमानी, मजुरा बजाउन हुनेसम्मको चाहिँ गीतमा जान्छौँ। चाहे भजन नै गाउनुहोस्, चाहे गीत नै गाउनुहोस्, त्यो गीत नै हो। सिल भाँचिन्छ, सिल के हुन्छ? अष्टशिलमा। अनि श्रृङ्गार गर्न पनि हुँदैन अष्टशिलमा। श्रृङ्गार गर्न पनि आफूलाई राम्रो श्रृङ्गारेर चाहिँ राम्रो देखाउनलाई, राम्री देखिनलाई गराउन हुँदैन। त्यो पनि अरूलाई तृष्णा जगाइदिने काम हो, त्यसले पनि सिल भाँचिन्छ। त्यसले पनि के हुन्छ? सिल भाँचिन्छ। र उच्च आसनहरूमा या रुईका गद्दाहरूमा बस्न हुँदैन। उच्च आसन, रुईका गद्दाहरूमा होइन सिल, अब योगीहरूले पालन गर्नुपर्ने सिल। र सिल, अष्टशिल पालन गरिसके पश्चात योगीहरूले त्यसबाट अलिकति अगाडि बढेपछि समाधिमा जानु पर्यो। केमा जानु पर्यो? समाधिमा। सिल, समाधि, प्रज्ञा। हुन त योगीहरूले इन्द्रिय संवर सिलसम्म जानुपर्छ। इन्द्रिय संवर अघि भनेका चक्षु, श्रोत, घाना, जीव, काय, मन, यिनी आँखा, कान, नाक, जिब्रो यिनी इन्द्रियलाई पनि सुरक्षा गर्नुपर्छ। र साथै समाधि। समाधिका अङ्ग कतिवटा भन्यो अरे? समाधिका अङ्ग 3टा। समाधिका अङ्ग 3टामा नम्बर 1 मा राम्रो कोसिस, 2 मा राम्रो होस, 3 मा राम्रो एकाग्रता भनेर यिनी 3टा। समाधिको लागि भगवानले अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गार गतानम वा पलङ्क आबुजित सो सतो वा अससती सो सतो वा पससती। अरण्य गतानम वा जंगल गएर होस्, रुख मूले गतानम वा या एउटो रुख फेदीमा बसेर होस्, शून्य गार गतानम वा या सुनसान आवाज केही पनि नआउने ठाउँमा बसेर होस्। पलङ्क आबुजित पलेटी मारेर ध्यान बस्ने योगीहरूमा ध्यान बस्दाखेरि पलेटी मारेरै बस्नु। पलेटी मारेरै बस्न सजिलो हुन्छ कि हुन्न? पलेटी मारेर बस्नु र शरीरलाई उजुकायो पणिधायो, शरीरलाई सिधा राख्नु। तर हातलाई कसरी राख्नु भनेर त सिधै हातको बारेमा त आउँदैन,
महासतिपन्न सूत्रमा। तर धेरै जसो बौद्ध परम्परामा ध्यान बस्ने व्यक्तिका हात चाहिँ बायाँ हात तल दाहिने हात माथि राखेर यसरी काँखामा राख्दिएपछि बुढी अम्ला अलिकति छाइदिएपछि ध्यान बसेको सभ्यता पनि हुन्छ। अब ध्यान बस्दा पनि बसेको सभ्यता चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अब ध्यान बस्ने हात बाँधेर बस्यो भने ध्यान हुन्छ त? यो त अल्छी बसाइ भइहाल्छ नि। त्यसो हुँदा बायाँ हात तल दाहिने हात माथि राखेर बुढी अम्ला अलिकति यसरी छाइदिएर छाउने भन्दाखेरि यसो गरेर कसो कसोको हुन्छ यसो फेरि यसो गर अनि यहाँ दुख्न थाल्छ र यहाँ तन्किन्छ यसरी यसो हुन्छ। अलिकति छाइदिने मात्रै हो। यदि छाउँदाखेरि पनि यहाँ ठोक्केकाले पोल्छ भने अलिकति नछाइदिए पनि केही हुन्न। यतिको राख्दियो भने यसरी काँखामा हातलाई राखेर शरीरलाई सिधा र सिधा भन्दाखेरि तन्काउने पनि होइन। शरीरलाई जसरी आफूलाई धेरै बेर बस्न सकिन्छ त्यही बसाइलाई आफूले विशेषता दिनुपर्छ। धेरै यसरी तन्कायो भने धेरै बेर तक्दैन नि त। यसरी तन्क्यो भने एकछिनमा झर्दै जान्छ। अनि यत्तिकै पनि छोड्दिन भने यसो भयो भने पनि निन्द्रातिर जान्छ। मध्यम हुनुपर्छ। के हुनुपर्छ? मध्यम हुनुपर्छ। र टाउको पनि सिधा दुईटा कुमको बीचमा सिधा यस्तो ढल्केको यता ढल्केको खाले नहुनु। पछाडि तान्ने नि अगाडि यस्तो घोप्टिने पनि नहुनु। सिधा यसरी सिधा छ भने चाहिँ उसका यिनी नसाहरू जो छन् ती नसाहरू उसको उसको ठाउँमा ठिक्क उसको यो खुन चल्ने कामहरू ठिकले चलेको हुँदाखेरि दुःख वेदना छिट्टै आउँदैन। यदि अलिकति यसो भयो भनेदेखि उसका नसा त अलिकति नुग्न पर्यो नि। त्यसले गर्दाखेरि छिटो दुःख वेदना उसले उत्पत्ति गर्छ। र धेरै बेर बस्न सक्नको लागि शरीर सिधा अनि सिधा बसायो भने हेर्दा पनि राम्रो देखिन्छ कि देखिन्न? जब यसरी सिधा बस्यो भन्ने बित्तिकै आँखा मुख दुवै बन्द गरिन्छ। आँखा बन्द गरेपछि आँखामा अब कुनै कुरा देखिन आउँछ त? देखिन आउँदैन। कुनै कुरा देखिन आउँदैन भनेपछि योगीहरूले आँखामा झलझल्ती केही देख्न पाए पनि हुन्थ्यो भन्नेतिर नजानु। त्यसरी चाहिँ नजानु। र हामीमा धेरै जस्तो त्यसरी जाने बानी पनि हुन्छ। र आफूमा पनि पहिला पहिला ध्यान बस्दा मलाई नै त्यसले सताउँथ्यो। किन आफूले पढेका किताबहरू अब यस्तो गर्दा भगवानले आएर वरदान दिने के गर्ने भने धेरै तिनी पढिएको थियो तिनै सुन्नेको थियो। अनि आफूले पनि ध्यान बस्दाखेरि भगवान प्रकट भइदियो पनि त हुन्थ्यो भन्ने नि त मनमा आस्ते ध्यान बस्न पुग्थ्यो। म आफै पुगेको नि त। भगवान अगाडि नै ठक्क प्रकट भइदियो पनि त हुन्थ्यो जस्तो नि त। अनि हो त्यो हुँदाखेरि मन कता फर्क्यो? बाहिरी आयोतिर फर्क्यो। अनि बाहिरी आयोतिर फर्किँदाखेरि साँच्चै एकाग्रता हुँदै गयो भने जे सोच्यो त्यही देख्न पुगिन्छ। एकाग्रता मनमा शक्ति हुन्छ। योगीहरू शक्ति भन्ने कुरा पुरा जादु खेला मात्रै भनेको होइन नि। मन एकाग्रता नै शक्ति हो। शक्ति भन्ने एकाग्रता। त्यही भएर शक्तिमा एतत् अग्र मद्गोल्यान समाधि बहुत राम्रो थियो। समाधि जति राम्रो हो उति शक्ति हुन्छ। र कतिसम्म हुन्छ भन्दा राम्रो एकाग्रता भएको बेलामा जे सोच्यो त्यही छर्लङ्गै देखिन्छ अगाडि। कतिपय त मैले त अहिले त जे सोच्यो त्यही छटछटी देख्न थाले। निकै माथि पुगेछु कि भन्ने। तर माथि होइन त्यो तलै छ। त्यो समाधिकोले गर्दाखेरि अगाडि खडा भएको हो नि त। चित्तेन नयति लोको लोकलाई चित्तले नै धारणा गरेको हुन्छ। एकाग्रता जस्तै अब योगीहरू निदाउन पर्यो भने पनि मन एकोरो नभइकन निदाइन्छ? मनमा अनेक प्रकारको कुरा खेलेछन्, मनमा खटपटी भएको छ भने निदाइन्छ? निदाउनको लागि एकसुर हुनु पर्यो। एकोरो भएर झप्प निदाइन्छ। अनि त्यही झप्प निन्द्राको समयमा ठक्कै सपना देख्ने पनि हुन्छ कि हुन्न? किन एकोरो भएर गएछ नि त। अनि त्यो चित्तले खडा गरिदिएको सबै सपना जस्तो पुरा झलझलै देखिन्छ। कोही बेला आकाशमा पनि उडिन्छ। आहा म त आकाशमा उडे भनेर रङ्ग पनि हुन्छ नि। कहिलेकाहीँ सपनामा पनि रङ्ग हुन्छ कि हुन्न? हुन्छ। किन भन्दा एकोरो भएर झलझलै देखेकामा त्यो आनन्द एक प्रकारको आनन्द भइरहेको हुन्छ। समाधिमा पनि त्यस्तै हो। जब समाधि राम्रो भएको भने मन एकोरो भएको। मन एकोरो भयो भनेदेखि हुन त समाधिका निमित्तहरू पनि देखिन्छन्।
अहिले अब कुनै आफूले कल्पना नगरेर पनि समाधिका निमित्त पनि देखिन्छन्। समाधिमा पनि अब जस्तै पूर्व भाग निमित्तहरू छन्, पहिला अगाडि नै हुने निमित्तहरू, अनि पट्टि भाग निमित्तहरू छन्, उग्रह निमित्तहरू छन्। अपना समाधि हुँदै गएपछि एकाग्र हुँदै जान्छ र निमित्तहरू छर्लङ्गै देखिन्छ। समाधिबाट हुने निमित्त पनि छन्। त्यही निमित्तमा एक कुरो भएर जाने भने त्यो चाहिँ समत भावना तमाथा ब्रह्मलोक जाने बाटो हो। त्यो निमित्तबाट चित्तले खडा गर्दै अनेक कल्पना गर्दै हेर्दै भयो भने त्यसमा क्लेशमा पनि बग्छ। फेरि त्यो चित्तबाट खडा गर्ने चाहिँ त्यो निमित्त भिन्दै हुन्छ, चित्तलाई खडा गर्ने भिन्दै हुन्छ। तर अहिले जाने चाहिँ हामी समाधिबाट केमा जाने हो? प्रज्ञामा। प्रज्ञामा जाँदाखेरि चाहिँ आँखा बन्द गरेपछि केही देख्छु कि भनेर त्यतापट्टि कल्पना गर्नेतिर जाने होइन। आँखा बन्द गरियो, आँखा बन्द गर्ने बित्तिकै मनलाई यो नाकमै राख्नुपर्छ। नजिकबाट हेरेर हेर्नु श्वास प्रश्वासलाई। अब आँखा पनि बन्द गर्यो, मुख पनि बन्द गरेपछि सास त फेर्न पर्यो नि। कहाँबाट फेरिन्छ? नाकबाट। अनि अब नाकबाट श्वास भित्र पसेको बाहिर निस्केको टाठे रूपमा थाहा हुन्छ कि हुन्न? टाठे रूपमा देखिन्छ कि देखिन्न? हो त्यसैलाई हेर्नु। मनलाई चाहिँ नजिकै राखेर हेर्नु। भित्र पस्यो, पसेकालाई जान्दैनौ। बाहिर निस्क्यो, निस्केकालाई जान्दैनौ। भित्र पस्यो, पसेकालाई जान्दैनौ। बाहिर निस्क्यो, निस्केकालाई जान्दैनौ। किन त्यसो गर्न परेको त भन्दाखेरि हाम्रो यो छुलबुले मन हो नि त। मन बाँदर जस्तो हुन्छ। मन के जस्तो हुन्छ? बाँदर। बाँदर आनन्द ढुक्कले बकुल्लो माछालाई ढुकेर बस्छ। बाँदर छुलबुले हो। घरि यहाँ छ, घरि उता उफ्रिन्छ, घरि यता उफ्रिन्छ, घरि कता हेर्छ, घरि यता हेर्छ, घरि उता हेर्छ, अनि घरि उसले कहाँ कनाएको हुन्छ, घरि के गरेको हुन्छ। अनेक प्रकारको अमुया त बाँदरमा देखिन्छ कि देखिन्न? मन त्यहाँभन्दा पनि अझ खराब छ। बाँदर जस्तो स्वभाव छ, बाँदर भन्दा अझ चञ्चलै छ। एकछिन ध्यान बस्छु भन्दा भन्दै कहाँ कहाँ पुग्छ एकछिनको एकछिनमा। योगीहरूलाई आज अब ध्यान बस्दाखेरि त थाहा भयो नि। मन एकैछिनको एकैछिन कहाँ कहाँ पुग्छ थाहा भयो कि भएन? मनलाई सम्झाउन सजिलो छ कि दुःख छ? अरूलाई सम्झाउन बरु सजिलै सम्झाइन्छ। आफ्नो मनलाई सम्झाउन दुःख छ। मनलाई भगवानले छप्पानको उपमा सूत्रमा बाँदर जस्तो भन्नुभएको छ। आँखालाई सर्प जस्तो। आँखालाई चाहिँ जहाँ चाहिँ मान्छे गजाङ गुजुङ गन्जा गोल्छन्, आँखा त्यतै सबैतिर हेर्न पुग्छ। चिन्जान गर्न पनि पुग्छ, हेर्न पनि पुग्छ, को कस्तो पनि हेर्न जान्छ। आँखा नि त सर्प। खाली जग्गातिर हेर्न खोज्दैन। गन्जा गुजुङ जहाँ छन् त्यही हेर्न पुग्छ। कान गोही जस्तो। कान के जस्तो? गोही चाहिँ नाए पाए बस्न खोज्छ अरे। पानीमा आनन्द पानीमा सानो मान लाएर कुनै प्राणी आएर छसक्क पानीमा आवाज आयो भन्ने बित्तिकै थाहा पाउँछ। उसले त्यही आवाजले ठक्क थाहा पाउने बित्तिकै गएर प्राणी पक्रिने हो नि त। उसको त्यस्तो दगुर्ने सामर्थ्य छैन। गोहीले दगुरेर खेदाएर खान सक्दैन। आनन्द सानो माने लगाएर बसेको हुन्छ। अरू गन्जाको हल्ला भइरहेको छ भने त्यसले रुचाउँदैन त्यो। किन भन्दा उसको आहार हुन आइपुग्ने प्राणीलाई अब अलिकति सुनसान ठाउँमा हो भने चाहिँ पानी खान आएर अलिकति सशरक्क पानी खाएको आवाज पनि उसले थाहा पाउँछ। अनि आउने पानी खाने ठाउँमै बसेको हुन्छ। थाहा पाउने बित्तिकै अब साह्रै दगुर्न सक्दैन, अगाडि सामुन्ने आएकालाई खाने हो त्यस्तै कान चाहिँ ढुक्कले बस्न खोज्छ, गोही जस्तो अरे। नाक चाहिँ चरो जस्तो। नाक चाहिँ के हो? चरो। माथि माथि उड्छ कि उड्दैन? हो त्यस्तै जस्तो नाकले पनि माथि माथिको राम्रो चिसो हावालाई लिन खोज्छ नाकले। जिब्रो चाहिँ घर कुकुर जस्तो। जिब्रो चाहिँ के जस्तो अरे? घर कुकुर जस्तो। कुकुरलाई जति दिए पनि सन्तोष छ छैन। घरमा एक दुईटा कुकुर छन् भने धेरै जस्तो चौकातिरै आएर बसेका हुन्छन्। अब उता भाँडा यता पस्केको गन्ध थाहा पायो भने चौको छोड्छ त? चौको छोड्दैन। अझ ढोका खुल्ला बनाएर खाने भने त्यो घाँस मुछेदेखिबाट एकको हेरेको हुन्छ, मलाई दिइहाल्छ कि भन्ने।
जिब्रो घर कुकुर जस्तो, अरे धुनी छोड्न सक्दैन। शरीर वन कुकुर जस्तो, शरीर चाहिँ वन कुकुर जस्तो। रातभरि च्यानगारीमा गएर उसले खोदल्यो, जंगलमा अब बाघ जस्तो उसले जुन पायो प्राणी मारेर खान पनि सक्दैन। मरेका सिनोहरू, लासहरू, त्यो लास फ्याँकिने ठाउँमा गयो, खोदलो खाएर अनि च्यानगारीमा दिनभरि सुत्छ। अरे यसो समय पाए त सुत्छ वन कुकुर। त्यस्तै यो शरीर पनि यसो समय एकछिन विश्राम भन्ने बित्तिकै गएर पल्टिन खोजिहाल्छ। अरे वन कुकुर जस्तो। मन बाँदर जस्तो। मन कस्तो? बाँदर जस्तो चञ्चले छ, कतिखेर पनि शान्तिले बस्न सक्दैन, कतिखेर पनि शान्तिले बस्न सक्दैन। ढुक्कले ध्यान आँखा चिम्म गरेर बस्छु भन्दा पनि मन चाहिँ शान्तिले बस्नै सक्दैन। आफू त यहाँ आँखा चिम्म गरेर बिहारमा बसेको छ, मन त सारा संसार चालिसकेको हुन्छ। कहिले यहाँबाट मानलेबाट थाइसम्म गएको हुन्छ मन है। कहाँसम्म गएको हुन्छ? थाइसम्म। उस्तै गरी थाइ पुगेर पनि उस्तै गरी त्यहाँ कति व्यापारीहरू ग्राहकहरू देख्न पुगिन्छ कि पुगिन्न होला? मन उत्तिखेर पुग्छ, बाँदर जस्तो छ। एकछिनमा यो मन त भनेर फेरि स्वास्पर गर्छु भन्यो, एकछिन गर्न पाइएको छैन, कहाँ पुगिसकेको हुन्छ। अनि बाँदर जस्तो यो चञ्चले भइएको यो मनलाई एकाग्र बनाउन सजिलै हुने कुरा त होइन। बुझ्नुभयो नि? सजिलै चाहिँ हुन्न। अनि सजिलै हुन्न भन्दाखेरि हुँदै हुन्न त भन्दा हुँदै हुन्न चाहिँ होइन, हुन्छ, तर त्यति सजिलो चाहिँ छैन। र त्यति सजिलो छैन भन्दाखेरि हिम्मत हार्ने खाले हो त भन्दा होइन। केही कुरा पनि नयाँ काम त सजिलो हुँदैन नि। एउटा कम्प्युटर सिक्न पनि अब नयाँ सिक्न पर्दाखेरि उस्तै गरी एउटा थिच्न परेन, कहाँनिर थिच्ने खोज्न पर्छ। बानी परेपछि त आँखा चिम्म गरेर हात राख्यो भने त जहाँ पनि पुग्छ नि, ठिकै जग्गामा पुग्छ कि पुग्दैन? केही कुरा पनि नयाँमा त अप्ठ्यारै हुन्छ नि। त्यसैमा अलिकति छिप्पिँदै गएपछि सजिलो हुँदै जान्छ। त्यस कारणले अहिले अब भर्खर नयाँ ध्यान बस्ने व्यक्तिको मन बाँदर जस्तो हुन्छ। किन बाँदर जस्तो भएको भन्दा दाइएको छैन नि त। अब त्यसलाई दाउन पर्यो, होस राम्रो हुन पर्यो। के हुन पर्यो? होस राम्रो हुन पर्यो। अनि धेरै मन छटपट्यो भनेदेखि 1 घण्टा पनि आफूलाई त कति लामो हुन्छ। अनि 1 घण्टा अझै पुरा भएन त्यस्तो। अनि बस्दै आँखा खोल्न पुगिन्छ। बस्दा के गर्न पुगिन्छ? समाधि पनि भएन, अनि बस्दा आँखा खोल्न पुगिन्छ, अहिले पनि समाधि भएन। समय भएन भनेदेखि अनि चारपट्टि, अनि कोही त हिम्मत हारेर यत्तिकै छोडिदिन्छ मन, जहीँ गए पनि जाओस् भन्दै। हिम्मत हारा व्यक्ति चाहिँ कस्ता व्यक्ति? हिम्मत हारा व्यक्ति। तर यहाँ योगीहरू त पक्का पनि हिम्मत हार्ने खाले त यहाँ आउनुहुन्न होला। यहाँ त अब हिम्मत भयो कि हुनुहुन्छ कि जस्तो लाग्छ। यहाँ हिम्मत हारा हुनुहुन्छ होला। आफ्नो परीक्षा आफै गर्ने हो यो समयमा। र कोही हिम्मत हारा चाहिँ एकछिन मनलाई ल्याउन कोसिस गर्यो, भएन भने जहाँ जाओस् भनेर अनि त्यहाँ खुल्ला 1 घण्टा कथेर बुरा हुन्छ भनेर 1 घण्टाको इन्तजारमा बस्ने हुन्छ। बुझ्नुभयो नि? हो त्यस्ता चाहिँ कस्ता व्यक्ति? हिम्मत हारा व्यक्ति। र साँच्चै युद्धमा हिम्मत नहार्ने भने विश्वमा प्रख्यात भएको नेपाली हो नि। विश्वमा साँच्चै युद्धमा पनि बहादुरी पाएको, अझ असली भित्रका केलेसँग युद्ध गर्ने बेलामा गएर हिम्मत हार्नु भन्दा भएन नि। भयो त? विश्वले बहादुर दिएको कसलाई हो? नेपाललाई। अहिले यो ब्रिटिसले दिएको बहादुर भन्ने नाम। युद्धमा कहिले पनि हिम्मत नहार्ने व्यक्ति भनेर। अनि ब्रिटिसले दिएको बहादुर र भगवानले दिएको बहादुर कुन भन्नुपर्छ? भगवानले एक व्यक्तिले संग्राममा हजारौं सेनालाई, हजारौं दुश्मनलाई जित्न सकेको छ भने भन्दा अरे एउटा मनलाई जित्ने चाहिँ अझ बहादुरी हो। भगवानले हजारौं सेनालाई, हजारौं दुश्मनलाई जितेको भन्दा अरे एउटा मनलाई जित्ने चाहिँ अझ बहादुरी हो। त्यसलाई बल्ल वीर्य भन्छ। वीरबाट आएको वीर्य हो। भन्नुभयो नि? एउटा मनलाई जित्नु। कतिवटा?
यति मनलाई जिते हुन्छ। अनि यो एउटा मनलाई जित्न सकियो भने मनमा भएका मैलाहरू सबै सफाई गर्न सकिन्छ सकिन्न? अहिले त मनलाई त ठिकमा राख्न सकेको छैन भने सफाई कसरी गर्ने? ऊ त ठेगानमा छैन। हामीले त अब मनलाई सफाई गर्ने हो नि त। अहिले ध्यान बसेको भने केलाई सफाई गर्ने हो? मनलाई सफाई गर्ने। अनि फेरि आफ्नै मनलाई सफाई गर्ने हो नि त। हो यो यिनी क्लेशबाट मनलाई मुक्त गराउने हो। क्लेशबाट मन मुक्त भइयो भने जन्म मृत्युबाट बल्ल मुक्त भइन्छ। जन्म मृत्युबाट मुक्त हुनको लागि यो मनलाई क्लेशबाट मुक्त गराउनु पर्यो। क्लेश छैन भने कर्म हुँदैन, कर्म छैन भने अर्को जन्म हुँदैन। निर्वाण भनेको नै क्लेश निभाएकालाई निर्वाण भनिएको। बुझ्नुभयो नि? अब यो ठाउँमा तपाईँ हामी नेपालीकै सन्तान हुँदाखेरि हिम्मत त हार्नुहुन्न जस्तो लाग्छ कि हार्नुहुन्छ? 1 मिनट एकाग्र भयो भने पनि 1 मिनटको फाइदा हुन्छ। अब त समय पुरा हुने बेला भयो होला, मन समाधि पनि भएन योपालि त ठिकै छ, अर्को पालि कोसिस गरौँला। उहाँहरू छोडिदिने काम पनि नगर्नु। एकैछिन छ भने त्यो एकैछिन पनि कोसिस गर्नु। समयको किम्मत राख्नुपर्छ। समयको के गर्नुपर्छ? त्यसो हुँदा नजिकबाट श्वास बाहिर निस्क्यो त्यसलाई जान्दैनौ, भित्र पस्यो त्यसलाई जान्दैनौ, फेरि बाहिर निस्क्यो त्यसलाई जान्दैनौ। यस्तैमा होस गरिराख्नु। सर्वप्रथम चाहिँ समाधि हुनको लागि यही श्वास प्रश्वास नै गरिरहनुपर्छ। र कसरी चाहिँ गर्दै गएर कसरी समाधिमा जाने भन्ने फेरि त्यसलाई भन्दै जाउँला। र आज चाहिँ समय पनि पुरा भयो। पुरा भएकोले गर्दाखेरि आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। र आज एक दिनभरिको दान फुकेटबाट सुमी पाण्डे उपासिकाबाट आजको दान भइरहेको छ उहाँका परिवारबाट। र अहिले औषधिको समय भएको हुँदाखेरि औषधिलाई पर्यवेक्षण गरेर लिनुपर्छ र म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोस्। धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक पारी शान्ति